अहिले यहाँ हजुर हेर्नु भइराको हुनुहुन्छ यहाँ मेरो अलिअलि खुम्चेको छ नि अनि यहाँ घाँटी मेरो अब उठ्न लागेको छ हैन र अब यहाँको फेरि भाग निकालेर हाम्रो यहाँ थाईको छाला झिकेर यहाँ ड्राफ्ट गर्नुहुन्छ अनि यो हाम्रो यहाँको फेरि निकाल्दाखेरि हामी हिँड्नै सक्दैनौँ धेरै नै यता पेन हुन्छ अनि त्यो पेनले हामीले उठ्न पनि गाह्रो हुन्छ र हाम्रो मुखमा पनि अब यहाँको छाला यहाँ ड्राफ्ट गर्दा धेरै नै दुख्छ धेरै नै पेन हुन्छ हामीलाई म पढ्न जाने टाइममा चाहिँ दुईटा केटाले मलाई दिस्काइरहेको थियो मैले चाहिँ मम्मीलाई गएर भनेर मम्मीले चाहिँ बाबाले भन्नुभयो हेर्नु न हाम्रो छोरीलाई मम्मीले भन्नुभयो बाबालाई कि पढ्न जाने क्रममा दुईटा केटा दिस्काइराखेको हुन्छ र बाबाले गएर गाली गर्नुभयो र त्यहाँबाट चाहिँ म केही पनि गर्दिनँ भनेर भन्यो र चाहिँ ल म दिस्काउँदिनँ भनेर भन्यो र 4-5 महिना चाहिँ दिस्काएन अनि एकासनै बिहान 6 बजे एसिड लिएर उभिरहेको थियो हजुर चाहिँ जगमा चाहिँ एसिड लिएर उभिरहेको थियो त्यो जगको एसिड चाहिँ पानी हो भनेर मैले जबरजस्ती खुवाउन लागेको थियो के हेर्दाखेरि जगको एसिड पुरै बाङ्गो पारेर छाप्यो र त्यो छाप्दाखेरिकै त्यसको पेन हाम्रो जलन हुन्छ नि त्यो एकदमै नै डेन्जरस थियो मलाई चाहिँ के छाप्यो भने चाहिँ मलाई उम्लेको पानी हुन्छ नि त्यो छापेको भने जस्तै लाग्यो त्यो अपराधीले त मलाई यो सोचेर फ्याल्यो होला कि एउटा दाग दिँदा नि एउटा कोठाको भित्र लुकेर बस्छ समाजको अगाडि हिँड्दैन तर म त्यस्तो छैन जसले अपराध गरेको छ त्यो कोठाभित्र बसेर लुकोस् म लुक्दिनँ एउटा मेरो दागले केही पनि बिगार्दैन उसले मेरो सुन्दरता खोज्यो तर मेरो सपना कसैले पनि खोज्न सक्दैन र त्यही भएर म आफ्नो सपना लिएर अहिले पनि अगाडि बढेको छु कि अब एकदमै कडा कानुन बनाइदिनुहोस् कि हामीले अब जति पनि एसिड साइबाहरू छ हामीले पीडा भोग्यौँ तर अब कुनै पनि दिदी बहिनीमाथि यस्तो पीडा चाहिँ नहोस् भनेर एकदमै कडा कानुन बनाइदिनुहोस् किनकि हामी म जस्तो धेरै पनि दिदी बहिनीले सपना लिएर अगाडि बढ्नु भएको हुन्छ नि उहाँको सपनामा रोकआउट नहोस् भनेर चाहिँ म उहाँलाई ती कुरा राखेँ म अब चाहिँ यो दाग चाहिँ कहिले पनि हेर्दिनँ म जसरी पहिला हिँडिरहेको थिएँ पहिला म जसरी गरिरहेको थियो म आफ्नो सपनाको बारेमा जसरी सोचिरहेको थिएँ म अहिले पनि त्यसरी नै सोच्छु म एउटा पीडित छु भनेर त्यो चाहिँ म कहिले पनि सोच्दिनँ। मुस्कान जी स्वागत छ सुन नेपालमा। हजुर धन्यवाद। आराम हुनुहुन्छ? हजुर म सन्चै छु। अहिले मिडियामा अलि तपाईले बोलेका आवाजहरू सुन्न थालेका छन् विभिन्न व्यक्तिहरूसँग भेटघाटका कुरा समाचार पनि आउन थालेका छन् हैन? हजुर अब करिब पीडित भएको 1 वर्ष 1.5 वर्ष कति भयो? 1 वर्ष भयो। कति गते? 20 गते मसँगै घटना घटेको र अस्ति 20 गते चाहिँ 1 वर्ष भयो। 1 वर्षको उसमा अब हेल्थका हिसाबमा देख्दाखेरि त उस्तै देखिन्छ तर वास्तविक भित्र आफ्नो मनमा लागेको त्यस्तो पीडा त्यस्तो के छ सुधार कस्तो छ पहिलाभन्दा चाहिँ अहिले राम्रो छु तर मलाई अहिले पनि हस्पिटल हप्ताको 2 चोटि जानुपर्छ फिजियोथेरापीको लागि र हाम्रो यो गाउँमा चाहिँ धेरै जस्तो फिजियोथेरापी गर्नुपर्छ हाम्रो किनकि छाला खुम्चे भने फिजियोथेरापी नगर्यो भने हाम्रो छाला खुम्चिन्छ र यो छाला खुम्च्यो भने हाम्रो घाँटी योभन्दा माथि हुन सक्दैन त्यही भएर हाम्रो 1 दिनमा चाहिँ 5 पल्ट फिजियोथेरापी गर्नुपर्छ र म हप्ताको 2 चोटि हस्पिटल जान्छु र अहिले मेरो अपरेसन चाहिँ 10देखि लगेर 12 वर्षसम्म चल्छ 10 देखि 12 वर्षसम्म चल्छ भनिएको छ हजुर डाक्टरज्यूले हाम्रो म केटीपुरमा मेरो उपचार भइरहेको छ र उहाँको डाक्टरले नै भन्नुभएको हुन्छ 10 देखि 12 वर्षसम्म अपरेसन त्यस्तो कुनै पीडा हुने किसिमकै हुन्छ कि कस्तो हुन्छ पीडा चाहिँ हाम्रो धेरै नै हुन्छ किनकि हाम्रो जहाँ अहिले यहाँ हजुर हेर्नु भइरहेको हुनुहुन्छ यहाँ मेरो अलिअलि खुम्चेको छ नि अनि यहाँ घाँटी मेरो अब उठ्न लागेको छ हैन र अब यहाँको फेरि भाग निकालेर हाम्रो यहाँ थाईको छाला झिकेर यहाँ ड्राफ्ट गर्नुहुन्छ अनि यो हाम्रो यहाँको फेरि निकाल्दाखेरि हामी हिँड्नै सक्दैनौँ धेरै नै यता पेन हुन्छ अनि त्यो पेनले हामीले उठ्न पनि गाह्रो हुन्छ र हाम्रो मुखमा पनि अब यहाँको छाला यहाँ ड्राफ्ट गर्दा धेरै नै दुख्छ धेरै नै पेन हुन्छ हामीलाई ए ए त्यस्तो पेन अहिलेसम्म भोगिराख्नु भएको छ तपाईँले हजुर अझै मलाई कति वर्ष भोग्न पनि पर्छ किनकि अब आफ्नो यो घाउको लागि चाहिँ नखुम्चोस् भनेर यहाँको छाला यहाँ ड्राफ्ट गर्नको लागि त्यो पेन अझै नै खप्नुपर्छ जीवनमा यति धेरै पीडा र अब यही जीवन भरलाई कहिले पनि नबिर्सिने सहन नसक्ने किसिमको तपाईँले भोग्नु त परिहाल्यो अरू नेपाली जनता नेपाललाई बुझ्ने व्यक्तिहरूले त पीडा लिनुभएको छ भने तपाईँ व्यक्तिगतमा त कति पीडा होला होइन के लाग्छ त त्यो 1 वर्ष अगाडिको सम्झिँदाखेरि चिनेकै मान्छेले चिनेजानेकै मान्छेले हानेको थियो एसिड होइन हैन चिनेको मान्छेले हैन म पढ्न जाने टाइममा चाहिँ दुईटा केटाले मलाई दिस्काइरहेको थियो र मैले पटक पटक जिस्काइरहेको थिएँ नि हजुर र मैले चाहिँ मम्मीलाई गएर भनेर मम्मीले चाहिँ बाबाले भन्नुभयो हेर्नु न हाम्रो छोरीलाई मम्मीले भन्नुभयो बाबालाई कि पढ्न जाने क्रममा दुईटा केटा दिस्काइराखेको हुन्छ र बाबाले गएर गाली गर्नुभयो र त्यहाँबाट चाहिँ म केही पनि गर्दिन भनेर भन्यो र कति समयसम्म जिस्काएको थियो हान्नुभन्दा अगाडि हान्नुभन्दा कति दिन कति महिना अथवा महिना चाहिँ दिस्काएन अनि एक हप्ता जस्तै एक हप्ता एक महिना चाहिँ दिस्कायो हैन अनि मलाई चाहिँ दिस्काउने नराम्रो लाग्छ किनकि म पढ्न जाने टाइममा दिस्काउन चाहिँ मलाई एकदमै नराम्रो लाग्थ्यो र मैले चाहिँ मम्मीलाई गएर भने र मम्मीले चाहिँ बाबालाई भन्नुभयो र बाबाले चाहिँ गएर गाली गर्नुभयो र त्यहाँबाट चाहिँ म दिस्काउदिन भनेर भन्यो। तिनीहरु त्यही समुदायका थिए चिनेका अथवा चाहिँ कहाँ हाम्रो चाहिँ वार्ड फरक थियो म चाहिँ 3 नम्बर वार्डमा बस्थे र तिनीहरु चाहिँ 2 नम्बर वार्डमा बस्थ्यो। गाउँमा त चिन्जान हुन्छ नि त तपाईको नभए पनि फ्यामिलीको त भएको थियो होला नि त उहाँको फ्यामिलीसँग टिकेटारको फ्यामिलीसँग चिन्जान चाहिँ थिएन हाम्रो चाहिँ थाहा चाहिँ थियो त्यो दुई नम्बर वार्डमा चाहिँ बस्छ भनेर चाहिँ थाहा थियो अनि अनि त्यसपछि त्यो चाहिँ बाल काट्नु हुन्छ नि कपाल काट्ने चाहिँ त्यसमा चाहिँ बसिराखेको हुन्थ्यो र बाबाले गएर गाली गर्नुभयो र अनि त्यसपछि ल ल म दिस्काउदिन भनेर भन्यो र 4-5 महिना चाहिँ दिस्काएन अनि एकासनै बिहान 6 बजे एसिड लिएर उभिराको थियो त्यही ठाउँमा। हजुर तपाई स्कुल जाने समयमा स्कुल जाने ठाउँमा करिब 8 बजे बिहानतिर हैन 6 बजे बिहान ए बिहानको बिहान पढ्यो मर्निङ क्लास थियो अनि त्यसपछि जगमा चाहिँ एसिड लिएर उभिराको थियो त्यो जगको एसिड चाहिँ पानी हो भनेर मैले जबरजस्ती खुवाउन लागेको थियो अनि मैले चाहिँ किन खानु पर्ने तपाई एक्लै हिँड्नु भएको थियो स्कुल। हजुर म एक्लै गएको थिए अनि त्यसपछि मैले चाहिँ किन खानु पर्ने भनेर पानी भनेर पानी खाऊ भनेर जबरजस्ती खुवाउन लाग्यो। दुईजना थिए केटा दुईजना थियो। हजुर तिनै केटा थिए। हजुर हजुर अनि त्यसपछि चाहिँ अनि किन खानु पर्ने भनेर पानी भन्यो ल नखानु फर्केर हेर न फर्केर हेर्दै चाहिँ जको एसिडले बाङ्गो पारेर छाप्यो र त्यो छाप्दाखेरिकै त्यसको पेन हाम्रो जलन हुन्छ नि त्यो एकदमै नै डेन्जरस थियो। मलाई चाहिँ के छाप्यो भने चाहिँ मलाई उम्लेको पानी हुन्छ नि त्यो छापेको भने जस्तै लाग्यो त्यति बेला चाहिँ। हजुर त्यति बेला चाहिँ अनि र म आफ्नो हातको ब्ल्याक डार्क मेरो त्यही बेला नै बस्यो र त्यो हटाउन खोज्दाखेरि चाहिँ मेरो मासु नै तल खसिरहेको थियो र म चाहिँ म एकदमै मलाई झनै नै अब पोल्न थालेँ म धेरै नै कराउन थालेँ र मान्छे आउनुभयो बिहानको टाइम थियो र उहाँले चाहिँ छिटो मेरो बाबाको नम्बर मागेर र मलाई हस्पिटल लग्नुभयो र मैले आफ्नो आमा बाबालाई चाहिँ हस्पिटलमा भेटेँ र हेर्नु न बाबा मलाई धेरै नै पोलिरहेको छ के हो फ्याँकेर भागिसकेछ भनेर भने र त्यति बेला हाम्रो आर्थिक अवस्था पनि एकदमै नै कमजोर थियो। त्यो पेनमा पनि मैले आफ्नो बाबा मम्मीलाई सोधेँ कि मम्मी बाबा मेरो उपचार चाहिँ हजुर कहाँबाट गराउनुहुन्छ भनेर मैले उहाँलाई सोधेँ र बाबाले मम्मीले चाहिँ मलाई त्यति बेला चाहिँ मोटिभेट दिनुभएको हुन्थ्यो म जहाँबाट नि गराउँछु तिमी चिन्तित नहौ भनेर चाहिँ भन्नुभयो र त्यहाँबाट चाहिँ हामीलाई प्रदीप यादवज्यूले चाहिँ तत्कालै काठमाडौँ पठाउनु भयो र मेरो काठमाडौँ नै उपचार भइरहेको छ अझै। ए तपाईँ त्यति बेला करिब 7 क्लासमा पढ्नुहुन्थ्यो हैन 9 क्लासमा त्यो समयमा 9 क्लासमै पढ्दा यस्तो एक्सिडेन्ट भएको अहिले पनि फेरि 9मै पढ्छु भनेर म पढेँ। ए ए त्यही 9 नै रिपिट गर्नुभएको छ। हजुर 9 नै रिपिट गर्छु। ए अनि जस्तै अब पढ्ने बेलाको उमेर हैन अब स्कुल लेभलको उमेरमा त्यो घटना अनि कहिले नबिर्सिने घटना जीवनमा यसरी पढेर अगाडि बढ्न हुँदा तपाईको सबै कुरा बेठिक त छैन तर आफूलाई लागेको कुरामा चाहिँ के लाग्छ त कतिको गाह्रो भइराछ अब चाहिँ हामीलाई यो दाग हेरेर चाहिँ हुँदैन किनकि म त्यो अपराधीले त मलाई यो सोचेर फ्याल्यो होला कि एउटा दाग दिँदा नि एउटा कोठाको भित्र लुकेर बस्छ समाजको अगाडि हिँड्दैन तर म त्यस्तो छैन जसले अपराध गरेको छ त्यो कोठाभित्र बसेर लुकोस् म लुक्दिनँ एउटा मेरो दागले केही पनि बिगार्दैन उसले मेरो सुन्दरता खोज्यो तर मेरो सपना कसैले पनि खोज्न सक्दैन र त्यही भएर म आफ्नो सपना लिएर अहिले पनि अगाडि बढेको छु र म स्योर नै मलाई लाग्छ म सपना जसरी पनि म पुरा गर्छु भनेर लाग्छ। जस्तै वास्तविक बाहिरी सुन्दरताको बारेमा तपाईँले कुरा गर्नुभयो तर भित्री सुन्दरता तपाईँबाट गुमेको छैन गुमे छैन। हजुर हैन हजुर ती अपराधीहरू जस्तै कुरा आइरहेको थियो नि केही समय चाहिँ सजायमा परेर फेरि छुटेका भन्ने कुरा हैन वास्तविकता चाहिँ के भएको छ? एकजना चाहिँ अपराधी चाहिँ दुईजना अपराधी थियो र एकजना चाहिँ जेलमै छ र एकजना चाहिँ बाहिर निस्केर घुमिरहेको छ र मलाई चाहिँ हाम्रो अर्कोपल्ट लकडाउन भएको थियो नि त्यसबेला चाहिँ निस्केको थियो र मलाई वीरगन्जबाट फोन आयो मुस्कान यति ठुलो अपराध गरेर अपराधीहरूले खुल्याम घुमिरहेको छ अनि मैले चाहिँ एकछिन चिन्तित भएँ ये ठूलो अपराध गरेर खुल्याम घुमिरहेको छ। आज ममाथि पर्यो फिर अर्कोमाथि पनि त्यो अपराधीले गर्न सक्छ भनेर चाहिँ भने कि हाम्रो कानुन यति कमजोर छ भनेर मैले सोचे र मैले चाहिँ अब सोचेर मलाई चाहिँ म हस्पिटलको बेडमा हुँदा नि हाम्रो प्रधानमन्त्रीज्यूसँग मलाई भेट्न एकदमै नै इच्छा लाग्यो थियो। हजुर त्यही बेला नै किनकि त्यस बेलाको पीडा मलाई यस्तो थियो कि मैले चाहिँ अब भोगी तर हाम्रो कुनै पनि दिदी बहिनीले यस्तो पीडा नभोगोस् भनेर म त्यही बेला नै बेडमा हस्पिटल बेडमा हुँदा नै मैले हाम्रो कडा कानुन बनाइदिनु भनेर चाहिँ मैले आफ्नो मनमा लिएको थिएँ र चाहिँ अनि म भेट्न पनि पाएँ। अस्ति म प्रधानमन्त्रीज्यूसँग भेट्न पनि पाएँ र उहाँले चाहिँ भेटेर म आफ्नो लागि मात्रै गएको थिएन। हामी जति पनि एसिड सर्भाइभर छ हामी गर्ल अथवा बोय हामी जति पनि एसिड सर्भाइभर छ म उहाँको लागि पनि महिला पुरुष सबै पीडित हुन थालेका छन्। हजुर म उहाँको लागि पनि गएको थिएँ कि अब एकदमै कडा कानुन बनाइदिनुहोस् कि हामीले अब जति पनि एसिड सर्भाइभर छ हामीले पीडा भोग्यौँ तर अब कुनै पनि दिदी बहिनीमाथि यस्तो पीडा चाहिँ नहोस् भनेर एकदमै कडा कानुन बनाइदिनुहोस् किनकि हामी म जस्तो धेरै पनि दिदी बहिनीले सपना लिएर अगाडि बढ्नु भएको हुन्छ नि उहाँको सपनामा रोकआउट नहोस् भनेर चाहिँ म उहाँलाई ती कुरा राखेँ र हाम्रो उपचार चाहिँ फर्स्ट टाइममा चाहिँ हाम्रो हुनसक्छ र त्यसपछि अब कहाँबाट हुन्छ भने चाहिँ अहिले जसरी मलाई गाह्रो भएको छ त्यति नै जति पनि एसिड सर्भाइभर छ उहाँलाई पनि गाह्रो भएको होला नि। त्यही भएर हाम्रो उपचारको चाहिँ हजुर हाम्रो प्रधानमन्त्रीज्यूले नै मैले भने बेहोर दिनुहोस् हजुरले नै प्रधानमन्त्रीज्यूले बेहोर्यो भने धेरै नै राम्रो हुनुहुन्छ हाम्रो सरकारज्यूले बेहोर्यो भने धेरै राम्रो हुन्छ हामी अलि ढुक्क भएर त बस्छौँ नि भनेर मैले उहाँसँग यो पनि कुरा राखेँ। तर तपाईँ आफ्नो लागि चाहिँ कानुन कमजोर हो त भन्ने यहाँ पुग्नुभयो होइन? हजुर मलाई एकदमै नै कानुन एकदमै आफूलाई अपराध गर्ने अपराधीको लागि सजाय हेर्दाखेरि त्यो मलाई कानुन चाहिँ एकदमै नै कमजोर लाग्यो किनकि हाम्रो कानुन यस्तो छ चोट हेरेर सजा दिनुहुन्छ। घाउ हाम्रो चाहिँ एसिड फाल्दाखेरि खुट्टामा पऱ्यो भने अथवा हातमा पऱ्यो भने 3 देखि लिएर 5 वर्ष सजाए, मुखमा पऱ्यो भने 5 देखि लिएर 8 वर्ष सजाए। तर तपाईँको तपाईँलाई समस्यामा पार्ने अपराधी त 6 महिनामा छुट्यो होइन? छुट्यो। के भएर छुट्यो त खास चाहिँ के हुँदो रहेछ? तिनीहरू चाहिँ कोभिडको कारण चाहिँ उनीहरूको एज चाहिँ 20 वर्ष पुगिसकेको थियो र उनीहरू चाहिँ कोभिडको कारण चाहिँ बाहिरबाट जन्मदाता नकली जन्मदाता बनाएर पेश गर्यो। हजुर 12-13 वर्षको भनेर चाहिँ पेश गर्यो अनि नाबालिग भनेर चाहिँ छोराएको छ। तर मैले चाहिँ अस्ति हाम्रो प्रधानमन्त्रीज्यूसँग मैले भेटेर कुरा राखेँ कि यति ठुलो अपराध गरेर मेरो अपराधी अहिले खुल्याम बाहिर घुमिरहेको छ भनेर मैले भनेर उहाँले चाहिँ अब छिटोभन्दा छिटो कडा कानुन ल्याउनुहुन्छ र फेरि नै अब त्यो अपराधीले भित्र राख्नुहुन्छ मलाई पुरै नै विश्वास छ। प्रधानमन्त्री केपी शर्माले भन्नुभयो त्यो कुरा? हजुर उहाँले यो कुरा भन्नुभयो फेरि उसलाई सजायमा कठघरामा राख्छु भन्नुभयो। हजुर उहाँले भन्नुभयो र अब एकदमै नै कडा कानुन ल्याउँछु यो पनि कुरा भन्नुभयो र मलाई विश्वास छ कि उहाँले जुन कुरा भन्नुभएको छ कि उहाँले पुरा गर्नुहुन्छ भनेर मलाई एकदमै नै म विश्वास राखेर आशामा रहनु भएको छ। हजुर ए प्रधानमन्त्रीज्यूले प्रतिबद्ध गर्नुभएको छ कि तपाईँको जुन अपराधीलाई फेरि सजायमा कठघरामा ल्याउने। हजुर ए जस्तै पर्यटन मन्त्री योगेश भट्टराईज्यूको जन्मदिनमा तपाईँले सहयोग पनि पाउनु भएछ हिजो होइन? कसरी सम्पर्क भएको थियो? उहाँसँग चाहिँ म एउटा प्रोग्राममा नै भेटेको थिएँ होइन, भिजिट नेपालमा त्यो प्रोग्राम थियो नि हामी त्यसमा नै भेटेको थियौँ र मैले चाहिँ त्यसमा आफ्नो स्पिच मैले दिएको थियो र उहाँ चाहिँ स्पिच सुनेर चाहिँ एकछिन चिन्तित हुनुभयो, मेरो पीडाको बारेमा सुनेर एकछिन चिन्तित हुनुभयो र फेरि नै मसँग भेट्छु भनेर चाहिँ उहाँले कुरा राख्नु भएको हुनुहुन्थ्यो र उहाँले चाहिँ आफ्नो बर्थडेको दिन नै भेट्छु र मुस्कानको लागि केही मोटिभेट र केही सहयोग गर्छु भनेर पनि यो कुरा राख्नु भएको थियो र हिजोको दिन चाहिँ मलाई जाँदाखेरि थाहा पाएँ उहाँको बर्थडे रहेछ भनेर होइन। उहाँको लागि चाहिँ एउटा मेरो मनमा चाहिँ के थियो भने उहाँको बर्थडेमा चाहिँ सानो एउटा चक्लेटै लगिदिउँ न भनेर चाहिँ मैले उहाँको लागि ती लगिदिएँ र उहाँले चाहिँ मलाई एकदमै नै राम्रो व्यवहार एकदमै नै राम्रो गर्नुभयो। उहाँले मेरो लागि फुल र चक्लेट र केही पैसामा मेरो उपचारको लागि अथवा 50,000 रुपियाँ दिनुभयो। हजुर अनि अथवा मेरो डक्टर भन्ने जुन सपना छ त्यसमा चाहिँ अलिकति केही सहयोग हुन्छ भनेर चाहिँ मलाई उहाँले हेल्प गर्नुभएको हुनुहुन्थ्यो र उहाँलाई म एकदमै नै धन्यवाद गर्न चाहन्छु। उहाँले आफ्नो जन्मदिनको टाइममा उहाँले आफ्नो बर्थडे पार्टी नगराएर मेरो पीडा बुझेर हेल्प गर्नुभएको हुनुहुन्छ नि उहाँलाई म एकदमै नै हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। हजुरको चाहना चाहिँ भविष्यमा डक्टर बन्ने हो? हजुर यो चाहना आफू पीडित भइसकेपछि डेभलप भएको हो कि सानै उमेरदेखि आफूलाई त्यो मन थियो? मेरो चाहिँ यो चाहना चाहिँ सानोदेखि नै थियो हैन। एउटा डाक्टर मात्रै हैन, मलाई देशको लागि आफ्नो देशको लागि केही न केही गर्छु भनेर त्यो पनि थियो र म चाहिँ अब गर्छु नि भनेर चाहिँ म अगाडि हिनेको छु, केही गरेर देखाउँछु भनेर। हजुर। र अनि म डाक्टर सँगसँगै म सानो हुँदाखेरि मेरो बाबा चाहिँ बिरामी हुनुभएको हुनुहुन्थ्यो हैन। अनि म अस्पतालमा गएर मेरो सबै मम्मी जुन भइरहेको हुनुहुन्थ्यो, मम्मी हजुरआमा अनि सबैजना रोइरहनु हुनुभएको थियो। अनि तर पनि हाम्रो डाक्टरज्यूले चाहिँ मोटिभेट गर्नु भइरहेको, म जसरी पनि उहाँले चाँडोभन्दा चाँडो निको पार्छु हजुर नरुनुहोस् भनेर मोटिभेट पनि गर्नु भइरहेको हुनुहुन्थ्यो। र सँगसँगै मलाई यति खुसी लाग्यो कि हामी जान बचाएर पनि अर्काको मोटिभेट गरेर पनि हैन अनि आशीर्वाद लिएर पनि झनै अगाडि बढ्छौँ भनेर मलाई त्यो पनि खुसी लागेर त्यहीँबाट म चाहिँ भन्न थालेँ म डक्टर बन्छु भनेर चाहिँ म सुरु सानोदेखि नै म बाबालाई मम्मीलाई भन्न थालेँ म डक्टर बन्छु र हाम्रो समाज सेवा पनि म गर्छु र आफ्नो देशको लागि केही न केही गर्छु भनेर चाहिँ म त्यो कुरा। जस्तै हजुर अब यो पीडामा परिसकेपछि हजुरको लक्ष्य ठुलो छ हैन, पढ्ने कुरा अब डक्टर बन्ने कुरामा त धेरै मेहनत गर्ने कुरामा तपाईको शारीरिक अवस्थाले पनि कहिलेकाहीँ गाह्रो पर्ला अथवा चाहिँ आर्थिक कुरा पनि होला नि, त्यस्तो कुरा चाहिँ के सोच्नु भएको छ तपाईलाई? कतिको गाह्रो छ जस्तै यी कुरा आफ्नो लक्ष्यमा पुग्नको लागि? यसमा चाहिँ धेरै नै गाह्रो हुन्छ। तर मैले अस्ति प्रधानमन्त्रीज्यूसँग कुरा राखेको थिएँ कि हामी जति पनि एसएस सर्भाइभर छौँ, उहाँ जो पढ्न चाहनुहुन्छ उहाँलाई पढाइदिनुहोस्, जो जब गर्न चाहनुहुन्छ उहाँलाई जब दिदिनुहोस्, किनकि हामी यसको नै कि कहीँ कहीँ जब खोज्न जाँदाखेरि यति डेन्जरस यति दाग हेर्दा कोही कोही मान्छे तर्सिनुहुन्छ हैन, त्यस्तो चाहिँ नगर्नुहोस्। म चाहिँ उहाँलाई यति कुरा म भन्न चाहन्छु र उहाँले चाहिँ जब दिलाउनु भयो भने सरकारज्यूले चाहिँ मलाई धेरै नै खुसी लाग्छ। जो जब गर्न चाहन्छ उहाँले चाहिँ जब दिनुहुन्छ भने चाहिँ मलाई धेरै नै खुसी लाग्छ। र म चाहिँ पढ्न चाहन्छु, मेरो पढाइको जिम्मा नै हजुर सरकारज्यूले चाहिँ लिदिनु हुनुहुन्छ भनेर चाहिँ मलाई त्यो पनि मैले विश्वास राखेको छु। अस्तिको कुरा राख्दाखेरि उहाँले के भन्नुभयो विषयमा? उहाँले चाहिँ हुन्छ म गर्छु भनेर चाहिँ यति कुरा भन्नुभयो। ए पढाइको लागि तपाईँको जे बन्न मन लाग्छ त्यसको लागि हजुर पूर्ण सहयोग गर्छु भन्नुभयो? हजुर भन्नुभयो। ए तपाईँ पीडित भइसकेपछि यो लेभलका व्यक्तिसँग प्रधानमन्त्रीज्यूसम्म पुग्ने पहिलोपटकै होला हैन अस्ति? हजुर। अब फेरि मलाई चाहिँ त्यति बेला चाहिँ भेट्न पाएँ हैन र उहाँसँग पनि हाम्रो योगेश भट्टराईज्यूसँग पनि मैले भेट्न पाएँ र फर्स्टपल्ट नै भेटेँ र त्यो भेटेर पनि मलाई धेरै नै खुसी लाग्यो, आत्मविश्वास बढ्यो। हजुर। अनि हाम्रो प्रधानमन्त्रीज्यूले पनि मलाई धेरै नै मोटिभेट गर्नुभएको हुनुहुन्थ्यो, अब तिमी अगाडि बढ, दागलाई कहिले पनि नसम्झ र आफ्नो आफ्नो फ्युचरको बारेमा लिएर अगाडि बढ भनेर चाहिँ अगाडिको बारेमा सोच र अगाडि बढ भनेर चाहिँ भन्नुभएको हुनुहुन्थ्यो। उहाँको मोटिभेटले नै मलाई धेरै नै खुसी लाग्यो होइन र उहाँलाई नि म एकदमै नै धन्यवाद गर्न चाहन्छु। वास्तविकतामा तपाईँको बाहिरी तपाईँले भने जस्तै बाहिरी सुन्दरताका कुरामा तँ पनि बिस्तारै 8-10 वर्षमा अथवा केही समयमा कम राम्रो हुँदै जान्छ भन्ने कुरा डाक्टरले भनिरहनु भएको छ हैन, त्यो कुरामा त्यति राम्रो बोल्नुहुन्छ एउटा केही गर्न सक्छु भन्ने आँट पनि अब परिस्थितिले तपाईँलाई जन्माउँदैछ। भविष्यमा यस्ता केही कुरा महिलासँग सम्बन्धित अथवा समाजमा भएका विकृतिसँग सम्बन्धित लड्नको लागि त्यस्तो केही गर्ने अथवा भविष्यमा जिने एउटा चाहिँ नेता नै हुने जस्तो किसिमको त्यस्तो सोच चाहिँ छैन? मजाले बोल्दै हुन्छ नि। म चाहिँ म आफ्नो लागि मात्रै होइन, हामी अब जति पनि हाम्रै 2 नम्बर प्रदेशमा भनौँ न धेरै नै महिलामाथि हिंसा हुन्छ हैन, बाल विवाह गराइदिनुहुन्छ, म त्यसको पनि आवाज बन्छु एउटा, म उहाँको लागि पनि आवाज उठाउँछु। किनकि हामी धेरै दिदीबहिनीको चाहना हुन्छ म पढौँ लेखौँ केही गरौँ भनेर चाहना हुन्छ नि, म उहाँको लागि पनि आवाज उठाउँछु। र म आफ्नो लागि मात्रै होइन, हामी यसै सबैको लागि मात्रै होइन, हामी जति पनि दिदीबहिनी समस्यामा हुनुहुन्छ उहाँले गएर मोटिभेट गर्छु कि हजुर अगाडि बढ्नुहोस् हैन। र हामीले चाहिँ अगाडि बढ्नको लागि स्कुल जानको लागि पढ्नको लागि त्यसमा चाहिँ आमा बुवाको हामीलाई सबभन्दा ठुलो सपोर्ट चाहिन्छ हैन। र म चाहिँ यो भन्न चाहन्छु कि हाम्रो जति पनि आमा बुवा हुनुहुन्छ नि आफ्नो छोराछोरीको लागि चाहिँ सपोर्ट गरिदिनुहोस्, म चाहिँ उहाँलाई चाहिँ यति कुरा भन्न चाहन्छु। जस्तै मुस्कान खातुन भन्नाले नाम यस्तो भइसक्यो कि एसिड पीडित बच्चा एसिड पीडित बालिका भनेर हैन, तपाईलाई त्यसरी मान्छेले हेर्दा हेर्दै अहिले यसरी मजाले बोल्ने र आत्मविश्वासका साथ आँटका साथ साहसका साथ बोल्दै हुनुहुन्छ नि, जबको एउटा परिवर्तनको कुरा पनि हो। मान्छेको सोचाइमा उता अझै पीडितै होला, कति पीडा होला, कति गाह्रो भएको होला भन्ने मान्छेको सोचाइ छ नि, त्यसबाट बाहिर निस्केर हेर्दाखेरि तपाईँ कतिको खुसी पनि हुनुहुन्छ? के कुरामा खुसी हुने चाहनुहुन्छ आजकल? भनौँ न अब उपचारको क्रम सुधार हुने क्रममा पनि यसरी पनि जाउँ न, खालि पीडित भन्दा पनि हैन तो इच्छामा चाहिँ आफूले कतिको इन्टरटेन पनि गर्नुहुन्छ के कुरामा आफूलाई शोखका कुराहरू के कुरा गर्न रुचाउनुहुन्छ अहिले आएर चाहिँ? म चाहिँ यो भन्छु कि हाम्रो चाहिँ म अब चाहिँ यो दाग चाहिँ कहिले पनि हेर्दिन। म जसरी पहिला हिँडिरहेको थिएँ, पहिला म जसरी गरिरहेको थिएँ, म आफ्नो सपनाको बारेमा जसरी सोचिरहेको थिएँ, म अहिले पनि त्यसरी नै सोच्छु। म एउटा पीडित छु भनेर त्यो चाहिँ म कहिले पनि सोच्दिनँ अनि र म त्यसरी नै अगाडि बढ्छु। जस अब ती कुरा बिर्सिदै हुनुहुन्छ? हजुर। र म चाहिँ समाजसेवा किन भनेपछि इम्पोर्टेन्ट भन्छु भनेपछि किनकि फर्स्ट टाइम मसँग यो घटना भयो नि, मलाई नेपाली दाजु दिदीले मलाई उहाँको हेल्पले गर्दा म आज बाँचेको छु। म र सायद उहाँले हेल्प नगरेको भए मेरो उपचार पनि पाउँथेन होला र म झनै गम्भीर अवस्थामा हुन्थ्यो होला। र त्यही भएर म चाहिँ समाजसेवा गर्न पनि धेरै नै इम्पोर्टेन्ट ठान्छु र म ठुलो भएर चाहिँ यो पनि गर्छु भनेर चाहिँ म लिएर अगाडि बढेको छु। जस्तै अस्ति तपाईँ अरू हिंसा पनि भइरहेछ पुरुष महिला हैन, एसिडै काण्डको कुरामा भर्खरै पनि ओखलढुङ्गाको एकजना बहिनी पीडित हुनुभयो एसिडबाट हैन। तपाईँ भेट्न गएको कुरा पनि समाचारमा आएको थियो। तपाईका कुरा चाहिँ आफूभन्दा पनि यो उहाँलाई लाग्दाखेरिको पीडा चाहिँ मलाई बढी पीडा भयो भन्ने कुरा थियो नि, खासमा वास्तविकता के हो? तपाईँलाई त्यस्तो हुन्छ कि आफूलाई हुँदा बढी पीडा भएको थियो? खास हाम्रो चाहिँ पीडा चाहिँ सेम नै हुन्छ र उहाँको यो घटना सुनेर नि मैले नै पीडा भोगिरहेको छु जस्तो मलाई हुन्छ किनकि मैले पीडा भोगिसकेको छु। र त्यही भएर मैले चाहिँ उहाँले मोटिभेट गर्न गइरहेको थिएँ र अहिले पनि म औषधि लिएर जाँदा उहाँले मोटिभेट गरिरहेको छु कि अब हजुर अगाडि बढ्नुहोस्। र हाम्रो चाहिँ यो हाम्रो चाहिँ एउटा मनमा हुन त हुन्छ हैन कि हाम्रो एउटा दाग भयो भनेर चाहिँ हुन त हुन्छ, ऐनामा हेरेर हाम्रो पहिलाको फेस अहिलेको फेस हेऱ्यो भने धेरै नै फरक हुन्छ। र फर्स्ट टाइमै मसँग यो घटना हुँदाखेरि म आफ्नो अनुहार हेर्दाखेरि म एकदमै नै चिच्याउन थालेँ मेरो अनुहारलाई के भयो भनेर, आफै चिच्याउन थालेँ। तर मेरो मम्मीले अब यो भन्नुभयो मुस्कान अब दागलाई नसम्झ, म यस्तै नै जन्मेको छु भनेर अगाडि बढ। र मैले उहाँलाई नै यही कुरा गएर चाहिँ मेरो मम्मीको मोटिभेट मैले सम्झेर उहाँलाई यही कुरा गएर चाहिँ मैले भने हैन। र हामी रोयो भने अपराधीको जित हुन्छ। र मैले छोरी यस्तै जन्माएछु भन्नेमा पुग्नु भयो? मम्मीलाई चाहिँ हाम्रो आमा बुवालाई चाहिँ पीडा त हुन्छ किनकि हाम्रो मम्मी बाबालाई एउटा सानो पिम्पल हुँदाखेरि चाहिँ उहाँलाई कति पीड हुन्छ। मेरो पहिला फर्स्ट टाइममा एउटा सानो पिम्पल आएको थियो, मेरो बाबा मम्मीले धेरै नै चिन्तित हुनुभएको हुनुहुन्थ्यो कि मेरो छोरीको मुखमा एउटा पनि दाग नबसोस् भनेर। र मेरो बाबाले कहीँबाट एकदमै राम्रो क्रिम किनेर ल्याउनु भएको हुनुहुन्थ्यो कि मुस्कानको दाग छिटोभन्दा छिटो गइदोस् भनेर। र उहाँलाई यति ठुलो दाग हेरेर चाहिँ धेरै नै चिन्ता छ नि, हो कि होइन? उहाँको यो चिन्ता कहिले पनि जाँदैन। बरुभन्दा म चाहिँ बिर्सिन सक्छु होइन, म अगाडि बढ्छु भने मैले चाहिँ बिर्सिन सक्छु। तर मेरो मम्मी बाबाले चाहिँ यो मेरो दाग चाहिँ कहिले पनि बिर्सिन सक्नुहुन्न किनकि उहाँको एउटा चाहना हुन्छ मेरो छोरी पनि जसरी पहिला थियो त्यसरी अहिले पनि होस् भनेर सधैँ नै उहाँलाई पिर लागेको हुन्छ। अहिले पनि मेरो बाबाले कहिलेकाहीँ पिर लाग्यो भने राति कहिलेकाहीँ 2 बजेसम्म सुत्न पनि हुन्न। र मैले चाहिँ उहाँलाई सम्झाउँछु बाबा अब जे हुन त भयो, अब हामीलाई अब त्यो चिन्ता नलिएर होइन, हाम्रो जति पनि नेपाली दाजुले सपोर्ट गर्नुभएको हुनुहुन्छ त्यसरी नै सपोर्ट गरिदिनुहोस्। म चाहिँ उहाँलाई यही भन्न चाहन्छु र मलाई मोटिभेट गर्नुहोस् र म अगाडि बढौँ भनेर चाहिँ उहाँको साथ चाहिन्छ होइन। म चाहिँ उहाँलाई चाहिँ यो भन्न चाहन्छु। र म हस्पिटलमा हुँदा धेरै नै दाजु दिदीले मलाई मोटिभेट गर्न आउनुभएको हुनुहुन्थ्यो र म उहाँलाई एकदमै नै हृदयबाट नै धन्यवाद गर्न चाहन्छु। र धेरै नै मिडियाज्यू पनि आउनुभएको हुनुहुन्थ्यो उहाँलाई, र सँगैसँगै हजुरलाई पनि म एकदमै नै धन्यवाद गर्न चाहन्छु। जस्तै हजुरको 1 वर्ष अगाडि जुन त्यो पीडामा पर्नु नि अचानक जबकि सोच्दै नसोचेको घटना, धेरै नै त्यो पीडा जिन्दगीको दुःख नै त्यही होला तपाईँको सायदै होइन, दुःख भएको घटना। त्यो सँगसँगै तपाईँ जस्तै युवा युवतीलाई त्यस्तै किसिमको घटना हुँदाखेरि बढी दुःख हुन्छ तपाईँलाई अथवा के हुन्छ? मलाई एकदमै नै धेरै दुःख हुन्छ किनकि यो पीडा भनेको यस्तो पीडा हो कि म हजुरहरूको अगाडि भन्नै सक्दिनँ। यो पीडा यति पोलट हुन्छ कि र हाम्रो यस्तो भए पनि हाम्रो भित्रभित्रको मासु खाँदै जान्छ। मेरो हड्डीसम्म छुन लाटेको थियो र यो हातको मेरो नासासम्म गएको थियो। र मेरो चाहिँ फ्याँक्दाखेरि मैले आफ्नो ब्यागले चाहिँ छेकेँ। आज म आफ्नो ब्यागले नछेके भए म सायद हजुरहरूको अगाडि हुन्थेन होला, अथवा त्यो पानी सम्झेर त्यो तिजाबै मैले खाएको भए म हजुरको अगाडि हुन्थेन होला। र यो तिजाब चाहिँ अहिले खुल्याम पाइरहेको छ नि, मैले हाम्रो सरकारजीले पनि भन्यो अहिले खुल्याम पाइरहेको छ नि, त्यसमा चाहिँ बिक्रीभित्रमा चाहिँ कानुन हुनु पर्यो, बिना नगिताको बिना लाइसेन्सको नबेच्नको लागि त्यसो चाहिँ हजुरले चाहिँ कानुन बनाउनु पर्यो मैले कामको लागि मात्र प्रयोगमा आओस्। हजुर मैले चाहिँ उहाँले यस्तो भनेर हाम्रो चाहिँ एसिड चाहिँ जुन पनि बोतल पाउँछ नि एउटा हामी हेरौँ न रक्सीको बोतल जस्तैमै पाउँछ नि हैन र बोतल एसिडको बोतल चाहिँ अर्कै होस् कि सबै मान्छेले चाहिँ थाहा पाओस् कि यो एसिड रहेछ भनेर। तपाईको आग्रह चाहिँ त्यो हो। हजुर जस्तै अब हुन त एक वर्ष बितिसक्यो तपाईको हैन धेरै जति धेरै कुरा त त्यति पीडाका कुरा गर्ने कुरा भन्दा पनि अबको योजना तपाईको चाहिँ नयाँ तपाईको कुरा पनि भनिहाल्नु भयो। परिवारमा अब तपाईले तपाईलाई पीडा हुँदा हुँदै पनि परिवारमा समाजमा आफ्नो साथीभाइ देशलाई चाहिँ अब खुसी पार्ने पर्छ मैले धेरै पीडा पनि गर्नु हुँदैन भन्ने कुरामा चाहिँ तपाईले त्यस्तो के सोच्नु भएको छ? अब चाहिँ म चाहिँ उहाँले चाहिँ म हस्पिटल हुँदा उहाँले चाहिँ मुस्कान अब तिमीले अगाडि बढ्नुपर्छ भनेर धेरै मलाई दाजुजीले कुरा भन्नुभयो र उहाँको यो कुरा चाहिँ खेर नजाओस् भनेर म अगाडि बढेको छु। त्यसलाई आत्मसात गर्नुभएको छ। हजुर र मलाई सबभन्दा ठुलो चाहिँ मलाई यो चाहिन्छ कि मलाई सबभन्दा ठुलो सपोर्ट चाहिन्छ हैन र मोटिभेट चाहिन्छ। उहाँको मोटिभेट उहाँको सपोर्टले म जे पनि गर्न सक्छु म ठुलो मान्छे पनि बन्न सक्छु हैन उहाँको सपोर्टले र म आज यहाँसम्म आएको छु हैन उहाँको आवाजले म यस्तो पीडित हुँदा पनि धेरै दाजु दिदी भाइ बहिनीले मेरो लागि आवाज उठाउनु भएको हुनुहुन्थ्यो र मलाई लागिरहेको थियो कि अब घटनाको यहीँ अन्तिम हुन्छ तर यहाँ अन्तिम भएन र अब म आफै आवाज उठाउँछु यो एकदम कडा कानून ल्याउँछु कि ताकि अब म जस्तो कुनै पनि बालिका अथवा कुनै पनि दिदी बहिनीलाई यस्तो पीडा भोग्न नपरोस् भनेर। जस्तै अहिले तपाईँ स्कुल लेभलमा 9 क्लासमा पढ्दै हुनुहुन्छ हैन घरबाट निस्किएदेखि स्कुलमा गएर पढ्ने साथीभाइसँग बस्दा खाजा खाँदा टिचरहरूसँग कन्भर्सेसन गर्दा र फिर्केर आउँदासम्म कस्ता कस्ता कुरा भोग्नुभयो पहिलाको स्टेजमा र अहिले परिवर्तन के भएको छ? पहिले चाहिँ मेरो चाहना के थियो भने म चाहिँ धेरै फ्रेन्ड चाहिँ बनाउँथेन हैन र मेरो चाहना चाहिँ यो थियो भने म आफ्नो फ्रेन्ड चाहिँ म आफ्नो बुकलाई नै बनाउँथेँ र म आफ्नो बुकलाई नै बनाएर म अगाडि मेरो बुकै नै एउटा साथी हो किनकि हामी एउटा पढे लेख्यो भने हाम्रो जसरी मेरो अपराधीले सुन्दा त खोज्यो त्यो मेरो शिक्षा चाहिँ कहिले पनि कसैले पनि खोज्न सक्दैन। त्यही भएर म साथी चाहिँ आफ्नो बुकलाई नै सम्झिन्छु। त्यो कुरा पनि चाहँदा नचाहँदै कहिलेकाहीँ साथीहरूले जस्तै हुन्छ नेपाली समाजमा विभिन्न किसिमको छ नि विकृतिले भरिएको कुराहरुमा परिवर्तन हुन समय लाग्ने कुराहरुमा तपाईलाई त्यस्तो जस्तै यो अवस्था हुँदाखेरि कति आफूले अप्ठ्यारो महसुस र कतिले अप्ठ्यारो महसुस गराए र कति परिवर्तन भएको छ है भन्ने कुरा चाहिँ? फर्स्ट टाइममा चाहिँ मलाई अलिअलि अप्ठ्यारो नै भएको नै थियो किनकि मलाई चाहिँ यस्तो लागिरहेको थियो कि मेरो यो दाग छ नि यो दाग चाहिँ कसरी जान्छ भनेर चाहिँ यसरी मलाई यसो भएको थियो हैन तर अब चाहिँ मलाई यस्तो लाग्छ भने यो दागले हाम्रो केही पनि बिगार्दैन भनेर र म पहिला भन्दा चाहिँ धेरै नै अब म आफ्नो साथीसँग हैन हजुर यसरी गरौँ र म जुन पहिला जसरी म पढिरहेको थियो त्यसरी नै पढौँ भनेर चाहिँ म पहिला जस्तै नै म साथीहरूले सरले हेल्प गर्नु भएको छ सपोर्ट गर्नु भएको छ जे होस् हैन। हजुर मेरो साथीहरूले पनि मलाई फोन गरेर चाहिँ मेरो लागि हाम्रो भाषामा दुआ भन्छ हैन उहाँले दुआ गरिदिनुहुन्छ प्रार्थना गरिदिनुहुन्छ मुस्कान छिटोभन्दा छिटो निको होस् हस्पिटलबाट छिटो बाहिर निस्किनुहोस् भनेर चाहिँ धेरै नै गर्नुभएको हुनुहुन्थ्यो। मेरो साथीहरूलाई पनि म एकदमै नै धन्यवाद गर्न चाहन्छु। जस्तै हजुरको नाम मुस्कान छ नि हजुर त्यस्तै तपाईँ कतिको मुस्किलाइरहनुहुन्छ आजकल अथवा भित्रै मनदेखि हैन परिवारमा त्यस्तो केही? म मुस्कुराइ नै राख्छु किनकि मेरो बाबा मम्मीले जुन चाहनाले एउटा मुस्कान नाम राख्नु भएको छ नि त्यो मुस्कान म कहिले पनि जान दिदिनँ। यो कुरा समाजमा परिवारमा तपाईलाई सपोर्ट गर्ने सम्पूर्णहरूलाई प्रतिबद्ध जस्तै गराउनुपर्छ अब हैन। जस्तै अब तपाईँ जस्तै बेला बेलामा पीडित भइरहेको अवस्थामा त्यस्ता व्यक्तिहरूलाई आत्मबलको लागि केही छ भन्नुपर्ने तपाईँले त्यस्ता पीडितहरूलाई? उहाँलाई चाहिँ म भन्छु कि अब जे हुन त भयो हैन एउटा एक्सिडेन्ट मसँग पनि भयो तर त्यो एक्सिडेन्टलाई सम्झेर हामीले सधैँ सम्झेर झनै हामी आफ्नो हिम्मत हार्छौँ हैन र त्यो सबभन्दा चाहिँ हाम्रो हिम्मत हार्नुहुन्न र हिम्मत नहारिकन अगाडि बढ्नुहोस् र हामीलाई झनै नै अगाडि बढ्न मन लाग्छ। त्यही भएर म सबभन्दा उहाँले चाहिँ भन्न चाहन्छु कि हिम्मत नहार्नुहोस् अगाडि बढ्नुहोस् उहाँलाई चाहिँ यो भन्न चाहन्छु। अन्तिममा जस्तै हजुरको यो अब 8-10 वर्षसम्म केही धेरै सुधार हुनको लागि समय लाग्छ भन्दै हैन वास्तविकतामा अब यो 1 वर्षभित्र पनि खर्च धेरै भयो होला अझै पनि कति खर्च भइरहेको होला र सहयोग पनि अलिअलि आइराख्ने क्रममा वास्तविकता कति खर्च लाग्ने र सहयोगको कुरा के छ अथवा भन्नुपर्ने तपाईले केही छ कि त्यस्तो केही छ? अहिले चाहिँ हामीलाई चाहिँ एकदमै नै गाह्रो भएको छ किनकि मेरो बाबाको काम नचलेको एक वर्ष हुन लाग्यो मेरो घटनाबाट नै। यही घटनाको कारणले? हजुर, यही घटनाको कारणले मेरो बाबाको अहिलेसम्म काम भएको छैन र एकदमै नै हामीलाई गाह्रो छ र मलाई क्रिम लाउन पनि नै एकदमै नै मलाई गाह्रो भएको छ हैन। त मेरो बाबा काम चले भने चाहिँ म क्रिम लाउन गाह्रो हुन्थेन होला र एकदमै नै हामीलाई चाहिँ अहिले एकदमै नै गाह्रो भएको छ। यो घटनाले चाहिँ हाम्रो सबै फ्यामिलीलाई अलपत्र पार्यो हैन र अहिलेसम्म मेरो बाबा काम पनि चलेको छैन। आर्थिक अवस्था कमजोर नै भइरहेछ? हजुर। उपचारको लागि चाहिँ कति समस्या भएको छ अहिले? जस्तै सहयोग आएको बावजुद पनि त्यस्तो कहिलेकाहीँ उपचार गर्ने क्रममा जाँदा औषधि मूल्यको लागि आर्थिक अवस्था समस्या भएर त्यस्तो भएको दिनहरु भइरहेको हुन्छ कि सहयोगले गर्दा केही सहायता भएको छ? सुरुमा चाहिँ मलाई उपचारको अथवा औषधिको गाह्रो भएको थिएन र अहिले चाहिँ मलाई चाहिँ गाह्रो नै छ। अहिले गाह्रो नै छ। सहयोग गर्ने दाताहरूलाई अथवा तपाईँ मुस्कान खातुन एसिड पीडित भनेर जुन सहयोग गर्न खोज्नु भएको छ देश विदेशमा नेपालीहरूलाई, त्यसको लागि तपाईँले केही छ भन्नुपर्ने? उहाँले चाहिँ म भन्न चाहन्छु कि हजुर सहयोग गर्न इच्छा लागेको छ भने चाहिँ मेरो बाबाको नम्बर छ, म उहाँलाई चाहिँ नम्बर दिन चाहन्छु 9808668573 हो। जस सहयोगको याद गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई अझै पनि उपचारको लागि आवश्यकता छ? हजुर। कति जति खर्च लाग्छ भन्नेको छ? यसमा त हामीलाई थाहै हुँदैन कस्तो अहिलेसम्म कति जति खर्च गर्नु। अहिलेसम्म मेरो हाम्रो चाहिँ 29-30 लाखसम्म गयो भइसक्यो। हजुर। ए ठिक छ, अब अन्तिममा केही छ बाँकी भन्नुपर्ने? अब हुन त धेरैजनासँग भेटघाट गर्दै हुनुहुन्छ, सहयोगका कुरा आइरहेका छन् होइन, भनेर पनि राख्नु भएको छ, तर पनि बाँकी केही छ अहिले तत्काल आफूले मनमा लागेको कुरा केही बाँकी भन्नुपर्ने? म उहाँलाई चाहिँ भन्न चाहन्छु कि मेरो लागि चाहिँ अब मेरो धेरै नै अपरेसन बाँकी छ हैन र मेरो लागि चाहिँ प्रार्थना गरिदिनुहोस् म छिटोभन्दा छिटो निको होस् र म अगाडि बढ्छु, म अगाडि बढौँ भनेर पनि प्रार्थना गरिदिनुहोस् र सपोर्ट पनि गरिदिनुहोस् र मलाई जसरी नै हाम्रो नेपाल दाजु दिदी भाइ बहिनी मलाई माया गर्नुभएको हुनुहुन्छ त्यसरी नै सधैँभरिको लागि नै मलाई माया गरिदिनुहोस्, म उहाँले चाहिँ यो भन्न चाहन्छु। हस्, थ्याङ्क यू भेरी मच। वेलकम।